हास्य कलाकार विल्सन विक्रम राई विशेष गरी तक्मे बुढाका रूपमा नेपाली दर्शकमाझ परिचय छन्। लाखौं दर्शकका प्रिय विल्सन विक्रम उर्फ तक्मे बुढाको बिल्कुलै नयाँ कमेडी प्रस्तुतिमा आउनुहोस्, हामी पनि इन्जोय गरौं। डान्स देखाएर जानुभयो, डान्स त ठिकै छ करिश्मा दिदीको, त्यो डान्स भन्दा पनि लुगा चाहिँ कति छिटो फेरेन हौ तिमीले एकैछिनमा हेर, त्यो मान्छे चाहिँ भेटाइदेऊ न, कति छिटो फेरे लुगा लुगा पनि आम्मा कुखुरा छोप्ने जस्तो थियो त हौ, झ्याप्पै कुखुरा छोप्ने खालको नि आम्मा, त्यो लुगा पनि त्यति स्पिड फेर्ने भनेपछि त यिनीले त गिनी ग्रुपमा नाम लेख्छ कि क्या हो, स्पिड लुगा फेर्ने घर हाम्रो छोरोको के हो हेर्नु त, पुरै सेरी लिएर आयो बोगटीको छोरोले, हाम्रो छोरोको छैन, हाम्रो छोरोको 1900 एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो न भनेको जस्तो हुन्छ। म प्राय गरेर स्कुल नजाने मान्छेहरू बाउले गर्दा हो फेरि, बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरह भने इज्जत कम हुन्छ, त्यही भएर स्कुलै नजाने मान्छे, वर्षमा एकचोटि जाने इज्जत लिने त्यो पनि छैन के हेर्नु हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो, हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो, हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ, किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन, तपाईँले के विचार गर्नुभयो, मैले राम्रो विचार मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, हलिउडको भन्दा राम्रो सिनेमा बन्छ, तर के गर्नु हाम्रो निर्देशकहरूलाई त विचार उस्तै पर्दा त प्याज बोकेर आउँदै गरे भन्छ स्पोर्टको लागि, उस्तै पर्दा त नि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँगको बिहेको साडीको ड्रेस त हजुरै ल्याउनु पर्ला म्याडमको, बिचरा डाइरेक्टर साहब त बाबुजूको ड्रेस चेपेर आउँदै गरेको हुन्छ, त्यो त भयो भयो कि प्रडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ सर तपाईँको जुत्ता राम्रो रहेछ हिरोलाई एकछिन दिनु पर्ला नि, मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ, यदि ठिक लाग्यो भने ताली बजाउनुपर्छ, होइन भने गाली गर्नुपर्छ, थ्याङ्क यू भेरी मच। तपाईँलाई कसले के गर्नुको लागि, एकजना विल्सन विक्रम राई भन्ने हुनुहुन्छ अरे, उहाँले धेरै लामो बोल्नुहुन्छ अरे भनेर उहाँको कुरालाई काटेर चाहिँ मलाई बोलाउनु भएको,